नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 विषय मेरो गणित पाठ 15 मा रहेको समय अन्तर्गत कुनै पनि घडी हेरेर हामीले घण्टा र मिनेटमा समय कसरी हेर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् है, अब यहाँहरू बिहान कति बजे उठ्नुहुन्छ होला? हो, पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू हो, कति बजे उठ्नुहुन्छ भनेर थाहा पाउनु लागि के हेर्नु पर्यो? घडी हेर्नु पर्यो, हो कि होइन? हो, हेर्नुहोस् त यहाँ तपाईहरुको साथी, एकजना साथी भर्खर उठ्दै हुनुहुन्छ। बिहान कति बजे उठ्नुभएको रहेछ? 6 बजे है। उहाँ उठ्नु भर्खर 6 बजे उठ्नु भएको रहेछ। त्यो कसरी थाहा भयो? घडी हेरेर। अब उहाँ उठेर बाथरुम गएर हात मुख धोएर एकछिन पढिसकेपछि खाना खाने समय हुन्छ। अनि त्यसपछि फेरि बाबु नानीहरू कहाँ जानुहुन्छ? विद्यार्थी भाइ बहिनीहरू विद्यालय जानुपर्छ है। ल हेर्नुहोस् त, यी तपाईको साथी 9 बजे छ, विद्यालय हिँड्दै हुनुहुन्छ है। देख्नुभयो नि, मास्क लगाउनु भएको छ। धुलो धुवाँबाट सुरक्षित हुनको लागि, विभिन्न रोगबाट बच्नको लागि यहाँहरू पनि सुरक्षित भएर हिँड्नुहुन्छ है। विद्यालय हिँड्दै हुनुहुन्छ। कोही साथीहरू त विद्यालय पनि पुगिसक्नु भएको रहेछ भने कोही साथीहरू त किताब कक्षा कोठामा राखेर प्रार्थनाको लागि तयारी भइसक्नु भएको छ। हेर्नुहोस् त, प्रार्थना गर्ने समय पनि भइसकेछ। कति बजे सुरु हुन्छ? यहाँहरू घरबाट विद्यालय जान कति मिनट लाग्छ? अनि त्यसपछि विद्यालयमा गएपछि कति समय प्रार्थना गर्नुहुन्छ भन्ने कुरा हामी कसरी थाहा पाउँछौँ त? हो, घडी हेरेर थाहा पाउँछौँ। यहाँ साथी त 9 बजे हिँडिसक्नु भएको रहेछ, विद्यालयमा गइकन पनि प्रार्थना गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, प्रार्थना गरिसकेपछि त कक्षा पनि सुरु भएछ हो। ल क्लास सुरु भएछ है। कति बज्यो होला? कसरी थाहा हुन्छ? घडी हेर्नु पर्यो। ल भन्नुहोस् त, यो घडीमा कति बजेको छ होला? भन्न सक्नुहुन्छ? दिएको घडीमा कति बज्यो? हो, ल अनुमान गर्नुहोस् त। पक्कै पनि है, यहाँ 10 बजेको छ। हेर्नुहोस् त, यहाँ म एकपटक यहाँ देखाउन गइरहेको छु। घडी हेर्नुहोस् त, घडीको बारेमा हामीलाई के थाहा छ भन्दा सबभन्दा छोटो जुन सुई छ यसलाई हामी के भन्छौँ? घण्टा सुई भन्छौँ हो। अनि सबभन्दा लामो सुई जुन छ नि यसलाई हामी के भन्छौँ? मिनेट सुई भन्छौँ है। अनि अर्को मसिनो सुई फुटु अलि छिटो छिटो हिँडेको देख्नु भएको छ नि, यसलाई हामी के भन्छौँ? सेकेन्ड सुई भन्छौँ है। यति त थाहा छ। हेर्नुहोस् त, छोटो सुईलाई हामी के भन्छौँ रे? घण्टा सुई भन्छौँ। यो लामो सुईलाई हामी के भन्छौँ? मिनेट सुई भन्छौँ। अनि यो मसिनो सुईलाई हामी के भन्छौँ त? सेकेन्ड सुई भन्छौँ है। आज अब हामी यो घण्टा सुई यानि छोटो सुई र लामो सुई भनेको यो मिनेट सुईको आधारमा कति बजेको छ भन्ने बारेमा छलफल गर्न गइरहेको छौँ। बुझिसक्नु भएको छ है। अब हेर्नुहोस् त, कुनै पनि घडीमा जस्तै यहाँ हेर्नुहोस् है, अब यो घडी छ। यो घडीमा छोटो सुई कुन छ त भन्दा म यहाँ देखाउँछु। यो छोटो सुई छ। यो छोटो सुई भनेको घण्टा सुई हो। लामो सुई भनेको के हो त? मिनेट सुई हो है। अब यो घण्टा सुई र मिनेट सुई कहाँ छ? ठिक 12 मा छ हो। अब यो 12बाट सँगै रहेको 1 मा आइपुग्नको लागि यो मिनेट सुई अथवा लामो सुई जुन छ यसलाई कति मिनट लाग्छ? हेर्नुहोस् त, 1 2 3 4 5 मिनट लाग्छ। मिनेट सुईलाई हेर्नुहोस् त, यहाँबाट 12बाट 1 मा अथवा नजिकैको सङ्ख्यामा पुग्नको लागि यसलाई कति मिनट लाग्दो रहेछ? मिनेट सुईलाई 5 मिनट लाग्छ। त्यसो भएदेखि अब यहाँदेखि 5 भयो भने 5 6 7 8 9 10 2 मा आउन कति मिनट लाग्यो त? 10 मिनट लाग्यो अहिले। अनि घण्टा सुई कहाँ छ? 12 भनेपछि कति बज्यो भन्दा 12 बजेर कति मिनट गयो त? 5 10 मिनट गयो। अब फेरि हेर्नुहोस् है त, 10 यहाँ 11 12 13 14 15 यहाँ काउन्ट पनि गर्न सक्नुहुन्छ। यहाँ 10 भयो। यसरी अर्कोमा 5 15 16 17 18 19 20 भयो है। 20 पछि अर्को अङ्क सङ्ख्यामा जाँदाखेरि कति भयो त? 25 भयो। अनि यहाँ सिधा पुग्दा कति आयो त?
यो 30 भयो। अब यहाँ आयो, हेर्नुहोस् त, यहाँ कति बज्यो त? 12 बजेर 30 मिनट गयो भन्न सक्छौँ है। अब 12 बजेर 30 मिनट गएकोलाई हामी के पनि भन्छौँ? 12:30 पनि भन्छौँ। अब हेर्नुहोस् है, अनि 12 मिनट सुई कहाँ पुग्यो? 7 मा पुग्दा कति भयो त? यहाँ 30, यहाँ 35 भयो। फेरि 7 बाट 8 मा जाँदाखेरि 35 थियो, कति भयो त? 40। 12 बजेर 40 मिनट गयो भन्न सक्नुहुन्छ। त्यस्तै 9 मा जाँदाखेरि यहाँसम्म 40 थियो, यहाँ पुग्दा कति भयो त? 45। कति बजेर? 12 बजेर 45 मिनट गयो। भनेको अर्थ हेर्नुहोस् त, यो घन्टा सुई त 12:01 मा पुनः लागेको छ है। अब 12 बजेर 45 मिनटमा 6 मिनट सुई पुगेको छ भने यसलाई हामी के भन्छौँ त? 1 बज्न लाग्यो भनेको अर्थ 1:45 पनि भन्छौँ है। अथवा 12 बजेर 45 मिनट गयो पनि भन्छौँ। त्यस्तै यो 45 भयो, यहाँ पुग्दा कति भयो? 10 मा पुग्दा 50 भयो। अब 1 बज्न कति मिनट बाँकी छ त? 5-10 मिनट भयो भने त 1 बज्दो रहेछ। हेर्नुहोस् त, 10, 11 पछि 12 बजेर 45, 50, 55 मिनट अथवा 1 बज्न 5 मिनट बाँकी छ पनि भन्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो फेरि 12 मा पुग्दाखेरि यो जुन घन्टा सुई छ, जुन छोटो सुई छ, यो कहाँ पुगेको छ त? 1 मा पुगेको छ। यसबाट बुझ्नुभयो होला है। अब यो मिनेट सुई 12 बाट सुरु भएर घुमेर पुनः 12 मा पुग्दाखेरि 60 मिनट हुँदो रहेछ हो। 12 बाट सुरु भएर त्यही सङ्ख्यामा पुग्दाखेरि 60 मिनट हुँदो रहेछ। 60 मिनट हुँदाखेरि घन्टा सुई पनि 12 मा थियो सुरुमा, अहिले कतिमा पुगेको छ त? 1 मा पुगेको छ। 12 बाट अहिले 1 घन्टा यता आउँदाखेरि 1 बजेको छ। हेर्नुहोस् है। अब यो घन्टा सुई पनि 1 घन्टा 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 यसरी पुरै घुम्यो भने 12 घन्टामा यदि 12 बाट सुरु छ भने फेरि त्यही सङ्ख्या अथवा त्यति नै बज्नको लागि पुरा 1 फन्को घुम्नु पर्दो रहेछ। त्यसको लागि 12 घन्टा लाग्दो रहेछ घन्टा सुईलाई। भनेपछि मिनेट सुईलाई कति लाग्दो रहेछ त 1 फन्को घुम्न? 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 55, 60। हेर्नुहोस् है, यो मिनेट सुईलाई 5 मिनेटमा जाँदो रहेछ नजिकैको सङ्ख्यामा पुग्न। यहाँ देख्नुहुन्छ नि, सानो सानो धर्का पनि देख्नुहुन्छ है। 12 हेर्नु त, 1, 2, 3, 4, 5। यो 5 मिनट यसरी गर्दाखेरि पुरै घुम्दाखेरि 60 मिनट हुँदो रहेछ भने घन्टा सुई पुरा 1 फन्को घुम्नको लागि 12 घन्टा लाग्दो रहेछ। बुझ्नुभयो है। ल फेरि अब यता हेर्नुहोस् त, अब कक्षा पनि सुरु भएको रहेछ। अब देवगढीमा कति बज्यो भनेर यहाँ प्रश्न छ। तपाईँको साथीहरूले के भन्दै हुनुहुन्छ हेर्नुहोस् त, कसरी हेर्ने भन्ने बारेमा हो। हेर्नुहोस् त, छोटो सुईले के जनाउँछ? हामीले हेर्दाखेरि छोटो सुईले घन्टा सुई जनाउँछ भने लामो सुईले के जनाउँछ त? मिनेट सुई जनाउँछ। त्यहाँ देखाएको घडी यहाँ देख्नुभएको छ नि है। हो, सबभन्दा पहिला के याद गर्नु पर्यो? कति बज्यो भन्दाखेरि पहिला छोटो सुई अर्थात् यो घन्टा सुई हेर्नु पर्यो कुन सङ्ख्यामा छ भनेर। त्यसपछि मिनेट सुई हेर्नु पर्यो हो। साथै त्यही भन्दै हुनुहुन्छ, पहिला छोटो सुईले घन्टा जनाउँछ, लामो सुईले मिनेट जनाउँछ भनेर सोच्नु भएको छ है। अब त्यसपछि हेर्नु तपाईँले के भन्नुभएको छ? यहाँ छोटो सुई 10 मा छ, लामो सुई कहाँ छ? 12 मा छ। तसर्थ यो घडीमा ठिक 10 बज्यो, अर्थात् यस घडीमा 10 बजेको छ भन्नुभएको छ है। यहाँले बुझ्नुभयो होला। अब भनेपछि मिनेट सुई 12 मा हुँदाखेरि यो घन्टा सुई अथवा छोटो सुई जतिमा छ, जुन सङ्ख्यालाई जनाएको छ, ठिक त्यति नै बजेको भनेर हामी भन्न सक्छौँ। ल भन्नुहोस् त, अब अहिले कति बजेको छ यो घडीमा भन्न सक्नुहुन्छ नि है। अहिले के छ? पहिला कति बज्यो भन्नको लागि छोटो सुई हेर्नु पर्यो। छोटो सुई कतिमा छ त भन्दा 11 मा छ है। एक कतिमा छ? 11 मा छ। ठिक 11 मा छ भनेपछि मिनेट सुई 12 मा छ भनेपछि ठिक कति बज्यो त? 11 बज्यो भन्न सक्नुहुन्छ। अब त्यस्तै अब हेर्नुहोस् त, यहाँ कति बज्यो होला? ल अनुमान गर्नुहोस् त। पहिला के हेर्ने रे? घन्टा सुई हेर्ने अथवा छोटो सुई हेर्नुहोस्। कतिमा छ?
12मा छ। अब त्यो हेरिसकेपछि मिनेट सुई हेर्ने अथवा लामो सुई हेर्नुहोस् कतिमा छ त, त्यो पनि 12मै छ। भनेपछि अहिले ठिक कति बज्यो त, 12 बज्यो। अब अहिले हेर्नुहोस् त कति बज्यो भन्दाखेरि पहिला घन्टा सुई अर्थात् यो जुन छोटो सुई हेर्नुहोस् 1 देखाइरहेको छ, मिनेट सुई कहाँ छ त, 12मा छ। भनेपछि अहिले ठिक 1 बज्यो भन्न सक्नुहुन्छ। ल भन्नुहोस् त अहिले कति बज्यो, ठिक 2 बजेको छ। अहिले कति बजेको छ, ठिक 3 बजेको छ। यसरी मिनेट सुई 12मा छ भने यो घन्टा सुईले जुन अङ्कलाई अथवा जुन सङ्ख्यालाई देखाएको छ ठिक त्यति नै बज्यो भन्न सक्छौँ। मिनेट सुई 12मा र यो घन्टा सुई अथवा छोटो सुईले जुन सङ्ख्यालाई देखाएको छ ठिक त्यति बज्यो भनेर भन्न सक्छौँ। अहिले कति बज्यो, 5 बजेको छ। अहिले 6 बजेको छ। पक्कै पनि बुझ्नुभयो होला है। मिनेट सुई 12मा हुँदाखेरि यो घन्टा सुई अथवा छोटो सुईले जुन सङ्ख्यालाई देखाएको छ ठिक त्यति नै बजेको हुँदो रहेछ है। अब फेरि हेर्नुहोस् त, ओहो 10 बजे क्लास सुरु भएको थियो, यहाँ त खाजा खाने बेला भइसकेको रहेछ, त्यस्तै खेल्ने कार्यक्रम पनि भइसकेको रहेछ, ब्रेक टाइम भयो जस्तो छ है। अब यो दिएको घडीमा कति बज्यो त, ल भन्नुहोस् त त्यहाँ कति बजेको देखाएको छ। पहिला के हेर्ने रे, मिनेट सुई हेर्ने कि घन्टा सुई? हो पहिला घन्टा सुई याद गर्नुहोस् कतिमा छ, 12 र 1 को बिचमा छ। अनि मिनेट सुई कतिमा छ त, 6मा देखाएको छ। हो स्याबास। अब भन्नुहोस् त कति बज्यो त, पहिला घन्टा सुई यानि छोटो सुई हेर्नुहोस् त, यहाँलाई थाहा छ नि है, 12 बजेर 12 र 1 को बिचमा छ। भनेपछि 12 बजेर कति मिनट गयो भनेपछि कहाँबाट सुरु गर्ने याद छ है। मिनट सुई गर्नको लागि हामीले 12बाट सुरु गर्छौँ। सँगैको सङ्ख्यामा पुग्न कति मिनट लाग्छ रे, 5 मिनट लाग्छ मिनट सुईलाई। भनेपछि यो मिनट सुई यहाँबाट घुम्दै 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 यहाँ आइपुग्न कति मिनट लागेको रहेछ हेर्नुहोस् त, यहाँबाट 5 मिनट, 10, 15, 20, 25, 30, 12 बजेर 30 मिनट गएको छ भन्न सक्नुहुन्छ हो। अब 12 बजेर 30 मिनट गएको छ, यसलाई हामी के पनि भन्न सक्छौँ, 12:30 बज्यो पनि भन्छौँ। यहाँलाई थाहा छ नि है। हेर्नुहोस् त यहाँ साथीले के भन्दै हुनुहुन्छ, छोटो सुई 12 र 1 को बिचमा छ है, अनि लामो सुई कतिमा छ, 6मा छ। त्यसैले यो घडीमा 12:30 बजेको छ भन्नुभएको छ साथीले है। त्यस कारणले 12:30लाई के पनि भनिन्छ भन्नुभएको छ त, 12:30 पनि भनिन्छ हो। यसलाई कति, 12:30। अब फेरि भन्नुहोस् त म यहाँ अर्को बनाएँ समय। अहिले घन्टा सुई कतिमा छ अथवा छोटो सुई कहाँ छ त, 1 र 2 को बिचमा छ हो। अनि मिनट सुई नि 6मा देखाएको छ। भनेपछि कति बज्यो त, 1 बजेर कति बजेको छ त, 1 र 2 को बिचमा छ। भनेपछि 1 बजेर कति मिनट गयो, 12बाट यो मिनट सुई भएको सङ्ख्यासम्म गर्नु पर्यो, 5, 10, 15, 20, 25, 30। भनेपछि 1 बजेर 30 मिनट गएको छ हो। अब यसलाई हामी के पनि भन्छौँ भन्दा 1:30 बज्यो पनि भन्छौँ है। अब त्यस्तै फेरि अर्को यहाँ म बनाएर देखाउँछु है। ल हेर्नुहोस् त अहिले कति बज्यो होला, के हेर्नु पर्यो, पहिला भन्दाखेरि छोटो सुई अर्थात् घन्टा सुई पहिला याद गर्नु पर्यो। कहाँनिर छ त, हेर्नुहोस् त 3 र 4 को बिचमा छ। भनेपछि 3 बजेर कति मिनट गयो भन्नको लागि मिनेट सुई हेर्नु पर्यो। मिनेट सुई कहाँबाट गणना गर्ने त, 12बाट, 5, 10, 15, 20, 25, 30। भनेपछि 3 बजेर 30 मिनट गएको छ अहिले यो घडीमा। भनेपछि यसलाई हामी के पनि भन्छौँ, 3:30 बजेको छ पनि भन्छौँ। बुझ्नुभएको छ नि है। अब त्यस्तै हेर्नुहोस् त, अब यो दिएको घडीमा हेर्नुहोस् त कति बजेको छ त, ल अनुमान गर्नुहोस् त दिएको घडीमा कति बजेको होला हो। हेर्नुहोस् त छोटो सुई कहाँनिर छ, छोटो सुई 8 भन्दा थोरै अगाडि छ। अनि मिनेट सुई 1 मा देखाएको छ। हेर्नुहोस् है यस्तो दिएको छ हो।
अब यहाँले भन्नु सक्नुहुन्छ नि त कति बज्यो त ठिक 8 को नजिक 8 बजेर पहिला छोटो सुई हेर्नु पर्यो अर्थात् घण्टा सुई हेर्नु पर्यो 8 भन्दा थोरै अगाडि बढेको छ अनि 8 बजेर कति मिनेट गयो त भन्नको लागि मिनेट सुई हेर्नु पर्यो। अब हेर्नुस् त मिनेट सुई कहाँनेर छ त 1 मा देखाइरहेको छ हो। ल भन्नुस् त एउटा संख्याबाट नजिकैको अर्को संख्यामा पुग्न मिनेट सुईलाई कति लाग्छ भनेको हो गुड 5 मिनेट। हेर्नुस् त अहिले कति बजेको रहेछ त 8 बजेर 5 मिनेट गयो। पक्कै पनि बुझ्नुभयो होला साथीले त्यही भनिराख्नु भएको छ। यसमा 8:05 बजेको छ पनि भन्न सक्नुहुन्छ। अब म फेरि अर्को यहाँ देखाएँ है त हेर्नुस् त अहिले कति बजेको होला यहाँ कति बजेको होला 8 बजेर पहिला घण्टा सुई र छोटो सुई हेर्नु पर्यो 8 बजेर अब कति मिनेट गयो भन्नको लागि 12 बाट गणना गर्नु पर्यो 5 10 अहिले यहाँ कति बज्यो 8 बजेर 10 मिनेट गएको छ अथवा कति बज्यो भन्दा 8 बजेर 8-10 भयो पनि भन्न सक्नुहुन्छ है। 8-10 बजेको छ भनेर लेख्न सक्नुहुन्छ अहिले यो घडीमा। अब फेरि हेर्नुस् त यदि अब यो मिनेट सुई थोरै अगाडि यहाँ आयो अहिले कतिमा छ त 3 मा छ। पहिला यो घडीमा कति बजेको छ भने कसरी थाहा पाउने सबभन्दा पहिला अघि नै भने जस्तै अब थाहा भइसक्यो है। पहिला छोटो सुई हेर्नु पर्यो भनेको अर्थ घण्टा सुई कहाँनेर भन्दा अगाडि छ त 8 बजे थोरै 8 भन्दा अगाडि छ भनेपछि 8 बजेर हेर्नुहोस् है अहिले यो घडीमा कति बज्यो त 8 बजेर 8 बजेर कति मिनेट गएको छ भन्न सक्नुहुन्छ 8 बजेर मिनेट सुई हेर्नुहोस् मिनेट हेर्नको लागि 12 बाट गर्नुहोस् 5 10 15 8 बजेर 15 मिनेट गयो पनि भन्न सक्नुहुन्छ। अथवा यसलाई हामीले के भन्छौँ 8:15 बजेको छ पनि भन्छौँ। यो घडीमा अहिले कति बजेको छ त 8:15 पनि भन्छौँ यसलाई हामी के पनि भन्छौँ 8:15 बजेको छ पनि भन्छौँ। अब त्यस्तै ल भन्नुस् त अहिले कति बजेको छ यो घडीमा कति बजेको छ भन्नको लागि सबभन्दा पहिला के हेर्नु पर्दैछ सबभन्दा पहिला छोटो घडी हेर्नु पर्यो। हेर्नुहोस् है सबभन्दा पहिला घडी हेर्नको लागि के हेर्नु पर्यो त छोटो सुई कहाँ छ हो छोटो सुई हेर्नु पर्यो। पहिला छोटो सुई हेर्नुहोस् त कहाँ छ 9 भन्दा अगाडि छ अनि त्यसपछि कुन हेर्नु पर्यो मिनेट सुई हेर्नुपर्छ अनि त्यसपछि बल्ल मिनेट सुई हेर्नुपर्छ। पहिला छोटो सुई हेर्नुहोस् अनि मिनेट सुई। अब यहाँ भन्नुहोस् त छोटो सुई कहाँ छ 9 भन्दा अगाडि छ मिनेट सुई कतिमा छ त 3 मा। कहाँबाट गर्न सुरु गर्नु पर्यो 12 बाट। हेर्नुहोस् त 5 10 15 भनेपछि कति मिनेट 9 बजेर कति मिनेट गयो त 9 बजेर 15 मिनेट गएको हामी देख्न सक्छौँ। भनेपछि अहिले यो घडीमा कति बजेको रहेछ त 9 बजेर कति मिनेट गयो त 15 मिनेट गएको छ। 9 यसलाई हामी के पनि भन्छौँ 9:15 भयो पनि भन्छौँ है। कति बजेको छ त भन्दा 9:15 बजेको छ पनि भन्छौँ। बुझ्नुभयो है यसलाई 9:15 पनि भन्छौँ। कति 9:15 पनि भन्छौँ। 9:15 लाई 15 मिनेट यो मिनेट सुई 3 मा अथवा 12 बाट यसरी 15 मिनेट गयो भने यसलाई हामी सभा भन्छौँ। अब यो कति त सभा भन्दाखेरि घण्टा सुई हेर्नु पर्यो अहिले 10:15 बजेको छ। हेर्नुहोस् है किन घण्टा सुई 10 मा 10 बाट थोरै अगाडि छ मिनेट सुई कहाँ छ त 3 मा छ भनेको अर्थ 10 बजेर 5 10 15 मिनेट गएको छ भनेको अर्थ 10:15 बजेको छ अर्थात् 10 बजेर 15 मिनेट गएको छ पनि भन्न सक्नुहुन्छ। ल त हेर्नुहोस् है फेरि अर्को एउटा हेर्नुहोस् त यो घडीमा कति बजेको होला ल भन्नुहोस् त के छ यहाँ ल हेर्नुहोस् त 11 बजेर हेर्नुहोस् त 11 र 12 को 20 मा छ अनि मिनेट सुई कहाँनेर छ त ठिक 8 मा देखाएको छ। हेर्नुहोस् त ठिक 8 मा देखाएको छ भनेपछि कति बज्यो भन्नको लागि सबभन्दा पहिला के हेर्नुपर्छ विद्यार्थी बाबु नानीहरूलाई थाहा भइसक्यो है। पहिला के हेर्नु पर्यो
यो घन्टा सुई अर्थात् छोटो सुई हेर्नु पर्यो। छोटो सुई कहाँनिर छ? 11 र 12 को बिचमा छ भनेपछि 11 बजेर कति मिनट गयो? हेर्नुहोस् त, 11 बजेर यो मिनट सुई हेर्नु पर्यो। अब कति बज्यो भन्दा पहिला घन्टा सुई हेर्नु पर्यो, छोटो सुई हेर्नु पर्यो, अनि कति मिनट गयो भन्दाखेरि मिनट सुई गणना गर्नु पर्यो। हेर्नुहोस् त, मिनट सुई कहाँसम्म पुगेको छ त्यो हिसाब गर्नु पर्यो है। 11 बजेर यहाँबाट सुरु गर्नु पर्यो। 5, 10, 15, 20, 25, 30, 35, 40 भएको छ हो। 11 बजेर 40 मिनट गएको छ। हेर्नु त, साथीले के भन्नुभएको छ हो? ल हेर्नुहोस् त, घडीमा 11 र 12 को बिचमा छ, लामो सुई 8 मा छ, त्यसैले यो घडीमा 11 बजेर 40 मिनट गयो भन्नुभएको छ। अर्थात् 11:40 बजेको छ पनि भन्न सक्नुहुनेछ। अब हेर्नुहोस् है त, आधाभन्दा बढी गइसकेको छ। अब यो 11 पछि कहाँ पुग्छ? 12 मा पुग्छ। यो 12 मा कहिले पुग्छ? जब यो मिनट सुई पनि 12 मा आइपुग्दा यो घन्टा सुई पनि 12 मा हुन्छ। भनेपछि 12 बज्न कति मिनट बाँकी रहेछ? एउटा सङ्ख्यादेखि नजिकैको अर्को सङ्ख्यासम्म 5 मिनट हुन्छ। भनेपछि 5, 10, 15, 20, ओहो 20, 12 बज्न 20 मिनट बाँकी छ पनि भन्न सक्नुहुन्छ। यहाँले बुझिसक्नुभयो है। अब हेर्नुहोस् त, अब यो घडीमा कति बजेको होला? हेर्नुहोस् त, त्यो घडीमा कति बजेको होला? यहाँ के छ? पहिला के या कति बज्यो भन्नको लागि सबभन्दा पहिला कुन घडी हेर्ने, कुन सुई हेर्ने? मोटो सुई, छोटो सुई अथवा घन्टा सुई जे भने पनि भयो। 11 बजेर अब यो मिनट सुई कति मिनट गयो भन्नको लागि मिनट सुई हेर्नु पर्यो। हेर्नुहोस् त, अब यो मिनट सुई कहाँनिर छ? हेर्नुहोस् त, ल ल गर्नुहोस्। मेरोमा त के छ हेर्नुहोस् है। मिनट सुई कहाँबाट गर्ने? 12बाट। 12बाट नजिकैको सङ्ख्यामा 5 मिनट अथवा यहाँ सानो सानो धर्का पनि गर्न सक्नुहुन्छ। 1, 2, 3, 4, 5 यसरी 5, 10, 15, 20, ओहो 5 मा अलिकति रहेनछ है, त्यसै 20। अब यहाँबाट कति मिनट भएछ गर्नुहोस् त? 20, 21, 22, 23, 24 पो रहेछ मेरो घडीमा त। हेर्नुहोस् त, 11 बजेर 5, 10, 15, 20, 25 अलि पुगेको रहेछ। भनेपछि यो 20 भयो, यो 21, 22, 23, 24, 11 बजेर 24 मिनट गएको रहेछ। हो ल, साथीले पनि हेर्नु, गुड, त्यही भन्नुभएको छ। यो घडीमा छोटो सुई कहाँ छ? 11 र 12 को बिचमा छ। लामो सुईले 5 को नजिक देखाएको छ। त्यसैले यो घडीमा 11 बजेर कति मिनट गएछ? यहाँबाट फेरि 5 मा गए 25 हुन्थ्यो, यहाँसम्म 5, 10, 15, 20, 21, 22, 23, 24 मिनट गएको छ। भनेको 11:24 बजेको छ भन्नुभएको छ है। पक्कै यहाँले पनि बुझ्नुभयो होला हो। अब यस्तै फेरि मैले यहाँ थोरै बनाएँ। ल हेर्नुहोस् त, अब यो यहाँ अभ्यास गरौँ। कति बज्यो होला अहिलेको यो मैले यहाँ देखाएको घडीमा? ल भन्नुहोस् त। सबभन्दा पहिला के याद गर्नु पर्यो? छोटो सुई। हेर्नुहोस् त, छोटो सुई कतिमा छ? हामीले सबभन्दा पहिला छोटो सुई अथवा घन्टा सुई हेर्नु पर्यो है। छोटो सुई कहाँनिर छ त? 11 र 12 को बिचमा छ। भनेपछि 11 बजेर कहाँ छ त यो छोटो सुई? 11 र 12 को बिचमा छ। दुईटा कहाँ छ त यो? बिचमा छ। भनेपछि 11 बजेर कति मिनट गएको छ? हेर्नु, यहाँ भन्न सक्नुहुन्छ? 5 मिनट चाहियो। भनेपछि मिनट सुई गणना गर्नु पर्यो। कति मिनट? 12बाट कति मिनट यता आएको छ? 5, 10, 15, 20, 25। हेर्नुहोस् है, यहाँ त पुगेको छैन। 26, 27 मिनट गएको रहेछ। भनेपछि यहाँ कति बजेको रहेछ यो घडीमा? यो घडीमा यहाँले भन्न सक्नुहुन्छ कति? 11 बजेर कति? 11 बजेर यो यहाँसम्म 20, 25, यो 26, 27 मिनट गएको रहेछ। कति मिनट? 27। पहिला छोटो सुई हेर्नु पर्यो, अनि मिनट सुई हेर्नु पर्यो अथवा लामो सुई हेर्नु पर्यो। भनेपछि 11 बजेर 27 मिनट गएको छ। यसलाई हामी कसरी लेख्न सक्छौँ भन्दा 11 बजेर 11:27 बजेको छ पनि भन्न सक्नुहुन्छ।
ल हेर्नुहोस् है, यसरी हामीले समय हेर्न सक्छौँ। अब त्यो त भयो एनालग घडीहरू। यस्तो घडीहरू यहाँहरूले टेबल घडी पनि देख्न सक्नुहुन्छ, भित्ते घडी देख्न सक्नुहुन्छ है, अनि त्यसपछि नाडीमा लगाउने घडी पनि देख्न सक्नुहुन्छ, विभिन्न प्रकारका घडीहरू। अब डिजिटल घडीमा कति बजेको छ भनेर हेर्नु पर्यो भने यहाँले सजिलैसँग त्यही अङ्क आउँछ। यहाँ हेर्नुहोस् त, यो घडीमा कति बजेको छ त? 10 बजी। यहाँ देख्नुभयो 10 बजेर कति मिनट गएको छ? 36 मिनट गएको छ। 10 बजेर 36 मिनट गएको छ। अनि यहाँ अर्को घडीमा हेर्नुहोस् त, यहाँ अङ्क पहिलाकोले समय घन्टा जनाउँछ। 2 बजेर कति मिनट गएको छ त? 25 मिनट गएको छ। गुड है। अब यसमा हेर्नुहोस् त, यसमा कति बजेको छ त? 10 बजेर 9 मिनट गएको छ भन्न सक्नुहुन्छ है। अब त्यस्तै हाम्रो यस्तो मोबाइलमा हेर्नुहोस् त, यहाँ त 13 बजेर 15 मिनट भनेको छ। भनेको अर्थ 12बाट 1बाट 13, 1 बजेर 15 मिनट गएको देखाएको छ है। यहाँहरूले के गर्न सक्नुहुन्छ त भन्दा डिजिटल घडी र एनालग घडी दुवैबाट समय, डिजिटलबाट चाहिँ त्यही अङ्क देखाउँछ, त्यही अनुसार भन्न सक्नुहुनेछ भने एनालग घडीमा चाहिँ समय कति बज्यो भन्नको लागि सबभन्दा पहिला छोटो सुई याद गर्नुपर्दो रहेछ। कुन सुई? छोटो सुई। छोटो सुईले के जनाउँदो रहेछ त? घन्टा सुई जनाउँदो रहेछ। अनि यो लामो सुईले के जनाउँदो रहेछ त? मिनेट सुई जनाउँदो रहेछ। अब यहाँले भन्न सक्नुहुन्छ नि 12 बजेर कति मिनट गयो भन्नको लागि त मिनेट सुई हेर्नु पर्यो। 5, 10 यसरी यहाँ लाइन धर्का तानेको छ नि, यो मिनेट सुईको लागि 1 मिनट, 2 मिनट, 3 मिनट, 4 मिनट, 5 मिनट, 6, 7, 8, 9, 10 भनेपछि 12 बजेर 10 मिनट गएको छ भन्न सक्नुहुन्छ है। अब पक्कै पनि अब डिजिटल घडीहरूमा चाहिँ त्यही सङ्ख्या दिएको हुन्छ, त्यो हेरेर भन्न सक्नुहुन्छ भने एनालग घडीहरूमा समय हेर्नको लागि पहिला छोटो सुई हेर्नु पर्यो, यानि घन्टा सुई हेर्नु पर्यो, अनि मिनट सुई गणना गर्नु पर्यो। कहाँबाट? 12बाट। सँगैको अर्को सङ्ख्यामा पुग्न 5 मिनट लाग्दो रहेछ भनेपछि यसरी यो मिनट सुई 12बाट पुरै 1 फन्को घुम्नको लागि 12सम्म आइपुग्नको लागि 60 मिनट लाग्दो रहेछ भनेपछि 60 मिनटमा अघि 12 यो घन्टा सुई कहाँ थियो? 12मा थियो, अहिले कहाँ पुग्यो? 1 भनेपछि 12बाट 1मा घन्टा सुई आउन 1 घन्टा लाग्दो रहेछ। अब 1बाट 2मा जान घन्टा सुईलाई 2 घन्टा लाग्ने भयो। 12बाट 2मा आउन 2 घन्टा, 3 घन्टा। एउटा सङ्ख्याबाट अर्को सङ्ख्यामा पुग्न घन्टा सुईलाई 1 घन्टा लाग्दो रहेछ। बुझ्नुभयो है। अब हेर्नुहोस् त, यहाँले अभ्यासमा दिएका केही प्रश्नहरू हामी यहाँ गर्छौँ है त। कति बजेको छ? पहिलो घडीमा ल हेर्नुहोस् त, पहिलो घडीमा कति बजेको छ? कहाँ छ यो? 8मा। अनि 8 बजेर कति मिनट गयो? पहिला हामी छोटो सुई हेर्छौँ, घन्टा सुई हेर्छौँ, अनि मिनट सुई हेर्छौँ। मिनट सुई कहाँनिर छ त? 1मा छ। सँगैको 12बाट 1सम्म आउन कति मिनट लाग्छ त? 5 मिनट लाग्छ। यहाँ दिएको छ 8 बजेर 5 मिनट गयो अर्थात् 8:05 बज्यो भन्न सक्छौँ है। अब खमा हेर्नुहोस् त, त्यहाँ के छ? छोटो सुई कहाँनिर छ? छोटो सुई 3मा देखाएको छ। अनि मिनेट सुई कहाँनिर छ? 1मा छ। भनेपछि कति बजेको छ? 3 बजेर, अब मिनट सुई 12बाट गर्नुहोस् त, सँगै सङ्ख्या पुग्न 5 मिनट। कति बज्यो त? 3 बजेर 5 मिनट गयो भन्न सक्नुहुन्छ। यो सुई कहाँ छ त? 3 र 4 को बिचमा रहेछ। मिनट सुई कति मिनट गएको छ त? 12देखि 1 5 मिनट। भनेपछि कति बजेको छ भन्दा हामी भन्न सक्छौँ नि 3 बजेर कति मिनट गयो भन्दा 3 बजेर 5 मिनट गयो भन्छौँ। यसलाई लेख्दा 3:05 बजेको छ पनि भन्छौँ है। बुझ्नुभएको छ नि। त्यस्तै अरू घडीमा हेर्नुहोस् त, यहाँ कति बजेको रहेछ? यो 6मा म पुगेँ। यहाँ के छ? 11 र 12 को बिचमा रहेछ। घन्टा सुई अथवा छोटो सुई भनेपछि 11 बजेर कति मिनट गयो भन्नको लागि कुन सुई याद गर्नु पर्यो? मिनेट सुई अथवा लामो सुई। कति बजेको रहेछ? 11 बजेर 25 मिनट गयो भन्न सक्नुहुन्छ अथवा 11:25 बज्यो भन्न सक्नुहुन्छ। त्यस्तै अर्को हेर्नुहोस् त, ल डमा जाउँ त, यसमा कति बजेको छ?
12 पहिला घन्टा सुई हेर्नुहोस् 12 1 2 हेर्नुहोस् त 2 बजेर कति मिनट गयो मिनेट सुई हेर्नु पर्यो पहिला छोटो सुई हेर्नुभयो 2 बजेको छ 2 बजेर कति मिनट गयो त हेर्नुहोस् त 12 बाट 1 5 मिनट 10 3 मा हुँदा 15 कति बज्यो त 2 बजेर 15 मिनट गयो अर्थात् यसलाई हामी के पनि भन्छौँ त 2:15 बज्यो पनि भन्छौँ हो ल हेर्नुहोस् त अब अर्को प्रश्नमा यहाँ के दिएको रहेछ हेर्नुहोस् त तलका घडीहरूमा 5 बज्न कति मिनट बाँकी छ भनेर सोधिएको रहेछ हेर्नुहोस् त अब 5 बज्न यो कहाँ छ घन्टा सुई अथवा छोटो सुई भन्दा 4 र 5 को नजिक पुग्न लागेको छ यो ठ्याक्कै 5 कहाँनिर पुग्छ त कतिखेर पुग्छ त यो छोटो सुई भन्दा जब यो मिनेट सुई यहाँ अहिले कतिमा छ त 10 मा छ भनेको 50 मिनट पुगेको छ यसरी 5 10 15 20 25 30 35 40 45 50 मा छ भनेपछि 12 मा पुग्न कति मिनट बाँकी छ 5 10 मिनट बाँकी छ भनेपछि 5 बज्न कति मिनट बाँकी रहेछ त 10 मिनट बाँकी रहेछ हेर्नुहोस् है ल हेर्नुहोस् त यस्तो देखाएको छ है 5 बज्न 5 बज्न लागेको छ यो कतिखेर बज्छ ठिक यो जब मिनेट चाहिँ 12 मा पुग्छ भनेको अर्थ 12 कति मिनट बाँकी छ 10 बाट 12 पुग्न 5 10 मिनेटमा यो घन्टा चाहिँ 5 मा पुग्छ भनेको 5 बज्न कति मिनट बाँकी रहेछ त 10 मिनट बाँकी छ भन्न सक्नुहुन्छ है अब त्यस्तै अर्कोमा हेर्नुहोस् त अर्कोमा के छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ घडी 5 बज्न मिनेट सुई हेर्नुहोस् अब 5 बज्न कति छ यो मिनेट सुई कतिखेर 12 मा पुग्छ होला हेर्नुहोस् त कहाँ छ 11 मा छ भनेपछि 11 बाट 12 मा सँगैको संख्या पुग्न कति मिनट लाग्छ 5 मिनट लाग्छ भनेपछि 5 बज्न कति मिनट रहेछ 5 मिनट हो पक्कै पनि यहाँले बुझ्नुभयो होला है पिताजी भाइ बहिनीहरू है अब म फेरि एउटा यहाँ देखाउँछु है त अहिले कति बज्यो होला 4 र 5 को बिचमा छ 5 बज्न लाग्यो हो कति मिनट बाँकी छ त यो ठ्याक्क 5 बज्न त यो मिनेट चाहिँ 12 मा पुग्नुपर्छ भनेपछि यहाँ कति मिनट 5 10 15 मिनट बाँकी रहेछ यसलाई हामीले यसरी गऱ्यौँ भने 5 10 15 20 25 30 35 40 45 4 बजेर 45 मिनट गयो भनी भन्न सक्छौँ अनि यसलाई हामी के पनि भन्न सक्छौँ भन्दा 5 बज्न लागेको छ भनेपछि यो 15 मिनट बाँकी छ नि यसलाई हामी 4:45 भयो पनि भन्छौँ अथवा यसलाई 4:45 पनि भन्छ 4:45 है अनि ठिक 6 मा छ भने अहिले कति बजेको हुन्छ यो कहाँ छ 4 र 5 को बिचमा छ 12 मिनट कति मिनट गयो 4 बजेर भन्दा यहाँसम्म आइपुग्दा 5 10 15 20 25 30 यसलाई 4 बजेर 30 4:30 अथवा 4:30 पनि भन्छ अनि त्यस्तै अब यो 4 बजेर कति मिनट गयो त 4 र 5 को बिचमा छ भनेपछि 4 बज्यो पहिला घन्टा सुई हेर्छौँ अनि मिनट सुई हेर्छौँ कहाँ छ त यो 5 10 15 मिनट गएको छ यसलाई 4:15 पनि भन्छौँ यसलाई के पनि भन्छौँ 4:15 पनि भन्छौँ पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले आजको यो कक्षाबाट घडी हेरेर समय बताउन सक्नुहुनेछ ल त विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले अभ्यास गर्दै गर्नु होला यति भन्दै म यहाँबाट बिदा हुन्छु नमस्कार